कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने बहकिने मन, बहकिने मन। आवाज मात्रै दिई हेर्नु तुरुन्तैमा आइहाल्छु, गाह्रो साह्रो के कस्तो छ सबै सबै बताइहाल्छु। आवाज मात्रै दिई हेर्नु तुरुन्तैमा आइहाल्छु, गाह्रो साह्रो के कस्तो छ सबै सबै बताइहाल्छु। सँगै हिँड्दा जिन्दगीमा भुलचुक त भइहाल्छ, सँगै हिँड्दा जिन्दगीमा भुलचुक त भइहाल्छ। आवाज मात्रै दिई हेर्नु तुरुन्तैमा आइहाल्छु, गाह्रो साह्रो के कस्तो छ सबै सबै बताइहाल्छु। सँगै हिँड्दा जिन्दगीमा भुलचुक त भइहाल्छ, केही तिमी सच्याउनु केही म सच्याइहाल्छु। प्रिय मान्छे, झन्डै 19 दिने यात्रा सकाएर आज मात्र यो काठमाडौँ सहर फर्किएको छु। यो बीचमा देशका विभिन्न ठाउँहरूमा पुगेँ, विभिन्न मानिसहरूसँग भेटेँ। केही दृश्यहरू मोबाइलमा र केही दृश्यहरू आँखामा कैद गरेर फर्किएको छु। आजको युवाले देखिरहेको सपनाहरू बुझेँ। कतै हामी भात खाने मेसोमा मात्रै त जीवन सकाउँदै छैनौँ भन्ने त्रास उब्जिएपछि ती तमाम युवालाई जीवन कता लैजानु पर्ने हो त भन्ने बारे शान्त तलाउमा ढुङ्गा हानिदिए जसरी तरङ्गित बनाएर फर्किएँ। आज दिउँसो काठमाडौँ छिर्दै गर्दा यहाँका गिफ्ट पसलहरू झकिझकाउ देखेँ। सम्झिएँ ए साँच्ची आज त भ्यालेन्टाइन डे। मेरो साथी मलाई भन्दै थियो कि भ्यालेन्टाइन डेमा म तिमीसँगै हुनुपर्ने थियो। मैले ए हो र मात्रै भनेर टारेँ उसलाई। सायद ऊ सम्झिन्छ कि यो समयको हरेक प्रेमी प्रेमिका एक नासका हुन्, त्यसैले आजको दिन तिमी र म सँगै हुनुपर्थ्यो भनेर ऊ मलाई सुझाइरहेको थियो। सबै यस्तै दिन विशेष पारेर प्रेम प्रकट गर्न अभ्यस्त भइसके यस्तो सम्झँदो हो ऊ, र त भन्दै थियो मलाई कि आजको दिन त सँगै भएको भए हुने। त्यसो त एक फेर तिमीलाई सोधि हेरेको पनि हो मैले कि यो दिन हामी सँगै हुनुपर्ने हो र। मैले आशा गरे अनुरूप नै तिमीले सहजै भनिदियौ, कामलाई प्राथमिकता दिनु, भेटघाट त जहिले गर्दा पनि भइगयो। मलाई यही जवाफकै अपेक्षा थियो तिमीबाट, किनकि प्रेम मिति तोकेर गर्ने कुरा हो भन्ने हामी दुवैलाई लाग्दैन, र त यो फेब्रुअरी 14 के दिन प्रेम प्रस्ताव राख्ने भन्ने कुरा पनि हावादारी लाग्छ। हाम्रै कुरा गरौँ न मिस। कुरा हुँदै गएपछि तिम्रो विचारबाट झनभन्दा झन प्रभावित हुँदै गएपछि र मैले यतिका वर्ष जीवनमा कुरिरहेको मान्छे तिमी नै त हौ भन्ने मलाई महसुस भएपछि मैले आफ्नो कुरा भने तिमीलाई। प्रेम प्रस्ताव राखेँ भनौँ न। तिमीले यसबारे आफूले केही सोचि नसकेको भन्यौ। म हुन्छ त नि भनेर एकहोरो प्रेम गरिरहेँ तिमीलाई। कहिलेकाहीँ लाग्थ्यो कि तिमीले पनि प्रेम गर्छौ मलाई, फेरि अर्को दिन लाग्थ्यो कि होइन, तिमीलाई प्रेमको महसुस नै भएको छैन। यसै गरी कहिले हाँस्दै र कहिले रुँदै त बित्यो मेरो भागको लगभग 1.5 वर्ष। मैले कतिपटक ढिपी पनि गरेँ होला तिमीलाई प्रेमका लागि, तर तिम्रो चिर परिचित उही शैली अनुरूप तिमी चुपचाप बसिरह्यौ। हरेक विषयलाई गम्भीर भएर लिने र निर्णय गर्न हतार नगर्ने तिम्रो उही मौलिक विशेषता अनुरूप नै मेरो लाख प्रयत्नको बावजुद पनि तिमी मौन नै बसिदियौ। एउटा समय यस्तो पनि आयो कि अब तिमीलाई पाउँदिन भन्ने सत्यलाई मैले स्वीकार्नै पर्छ भन्ने लाग्न थाल्यो मलाई।
मुटुमा गाँठो पर्ला यो सत्य स्वीकार्न, तर नस्वीकारी धरै छैन भन्ने लाग्न थाल्यो। तर यही बीचमा केही फरक भइदियो, जसले मेरो जीवनको अस्ताउन लागेको घाम फेरि उदाइदियो। यसपालि केही दिन लगातार भेटिरह्यौँ हामीले। साँझ सँगै खाना खायौँ, हरेक साँझ एकाध घण्टा कुरा गर्दै बस्यौँ। मैले प्रेम गर्न थालेको यतिका समयपछि बल्ल हिजो आज तिमीले पनि भन्न थाल्यौ कि मलाई हिजो आज अर्कै महसुस हुन थालेको छ। मैले तिमीलाई भेटेर फर्किएपछि तिम्रो न्यास्रो लागिरहेछ भनिरहँदा तिमीले पनि भन्न थाल्यौ कि मलाई पनि त्यस्तै केही भइरहेको छ। तिमीमा भइरहेको यो महसुस थाहा पाएपछि म सोच्दैछु, फूलहरू एउटा याममा फुल्छन्, तर सबै फूलहरू एकैचोटि फुल्दैनन्। सबैको हृदयमा एकैचोटि प्रेम आउँदैन। म केही अघिबाटै प्रेम गर्न थाले तिमीलाई, तर तिमीलाई भने बल्ल अब प्रेमको महसुस हुन थालेको छ। तब भ्यालेन्टाइन डे भनेर सबैलाई एकै दिन प्रेमको महसुस कसरी हुन सक्छ? यो त मिल्दै नमिल्ने कुरा भयो। प्रिय मान्छे, जीवनमा केही खुसीहरू ढिलो आउँछन् तर सधैँ रहिरहन्छन् भन्ने सुनेथे। यस्तै त भइदियो तिमी। लगभग गुमाए कि भन्ने लागिसकेको प्रेम फेरि पाउँदा यस्तो महसुस हुने रहेछ कि म कसरी शब्दमा बताउँ त्यसलाई। झन् यति विधि महत्त्व बढ्ने रहेछ कि तिम्रो कसरी भनौँ म आफूभित्रको त्यो महसुस। यस्तो लाग्छ कि मानौ कुखुराको पोथीले आफ्नो चल्लालाई पखेटाले ढाकेर सुरक्षित राखे जस्तै तिमीलाई सधैँभरि त्यसै गरी प्रेम गरिरहनेछु म। अबदेखि मेरो सबै मन तिमीलाई भो, मुटु तिमीलाई भो, धड्कन तिमीलाई भो। अबदेखि मेरो सबै मन तिमीलाई भो, मुटु तिमीलाई भो, धड्कन तिमीलाई भो। हाम्रो लक्ष्य यो समाजको दुःख अन्त्य हुनुपर्छ, त्यतैतिर हिँडौँ हामी, जीवन तिमीलाई भो। प्रिय मान्छे, म औधी प्रेम गर्छु तिमीलाई। तिमीलाई गुमाउनु पर्ने हो कि भन्ने कल्पना मात्रै गर्दा पनि मुटुको भित्री भागमा कसैले हातै हालेर सियोले ग्वाम्म रोपिदिए जस्तो पीडा हुन्छ। त्यति विधि सहनै गाह्रो हुन्छ मलाई। यो बीचमा हाम्रो सम्बन्धमा पनि केही उबड खाबडहरू आए। कति धेरै आँसुहरू रोइदिएँ मैले। जीवनमा तिमी यसरी आदत बनेर बसिसकेकी रहेछौ कि कसै गरी पनि तिम्रो याद मबाट पर नभइजाने भइसकेको रहेछ। म जे गर्दा पनि तिमीले भनेको सम्झने भइसकेको रहेछु। तिमीलाई पाउनु मेरो जीवनको सबैभन्दा ठुलो खुसी जस्तो लाग्न थालिसकेको रहेछ मलाई। प्रेम यस्तो चिज रहेछ कि यो पाउँदा व्यक्तिले आफूलाई संसारकै शक्तिशाली जस्तो सोच्न थाल्दो रहेछ, अनि यो गुमाउँदा संसारकै कमजोर जस्तो। म अब केही पनि गर्न सक्दिनँ, मेरो अब कामै छैन भन्ने जस्तो निराशा आइदिँदो रहेछ जीवनमा। मेरो जीवनमा पनि तिम्रो त्यति धेरै महत्त्व छ। तिमीसँगै नहुने कुराले निकै नै कमजोर बनाउने रहेछ मलाई। तर यति भन्दा भन्दै पनि म के कुरा जोड दिएर भन्छु भने समग्र जीवनकै लक्ष्य चाहिँ प्रेम होइन, हुनु हुँदैन। जीवनको कुनै कालखण्डको लक्ष्य भने हुन सक्दछ प्रेम। समग्र जीवनकै लक्ष्य प्रेम भइदिने हो भने त प्रेम पाएपछि पनि त जीवन बाँकी रहन्छ होला नि त। के त्यसपछि चाहिँ जीवनमा लक्ष्य नै हुँदैन त? त्यसपछि अरू कुराहरू स्वाभाविक रूपमा जीवनको लक्ष्य बनिदिन्छन्। त्यसैले जीवनको कुनै कालखण्डको लक्ष्य भने हुन सक्दछ प्रेम। समग्र जीवनको लक्ष्य त मानव जातिको मुक्ति हुनुपर्दछ, संसारका दुःखहरूको अन्त्य हुनुपर्दछ। संसारमा प्रेमबाट पाइने सुख भन्दा 1000 गुणा बढी दुःख अरूतिर छन्। मान्छे मारिएका छन्, करोडौं मानिस शरणार्थी भएर बस्न बाध्य छन्, अर्बौं मान्छे खान नपाएर मरिरहेका छन्। बाँच्नकै लागि 18 घण्टासम्म श्रम गरिरहनु परेको छ अधिकांश व्यक्तिले। त्यो दुःखलाई हेर्यो भने प्रेममा हुने बिछोड त सामान्य लाग्न सक्छ। विपरीत लिङ्गी बीच आकर्षित भएर गरिएको प्रेम टुट्यो भने पनि सामान्य कुरा मान्नुपर्छ। प्रेममा बिछोड हुनु एउटा औसत दुर्घटना चाहिँ अवश्य हो। दुर्घटना हुँदा एउटा अङ्गमा चोट लाग्यो भन्दैमा जीवन नै खेर फाल्न त हुँदैन। यो कुरा प्रेम गरिरहेका धेरैलाई बुझाउनु पर्नेछ। म यसकारण झनै तिमीलाई गुमाउन चाहन्न कि हामी हाम्रो प्रेमलाई समाजका दुःखहरू अन्त्यका लागि लगाउन तयार भएका छौँ। परम्परागत श्रीमान श्रीमतीको घेराबाट माथि उठेर हामी दुवै समाजका दुःखहरू हटाउन अघि सर्न तयार भएका छौँ। यसर्थ पनि हाम्रो प्रेम एक अङ्गालो जीवनसाथी पाउनेमा मात्रै सीमित छैन, केही थान सन्तान उत्पादन गर्नेमा मात्रै सीमित छैन। हाम्रो प्रेम मानव जातिको मुक्तिको यात्रामा एउटा सिँढी बन्न सक्दछ भन्ने विश्वास छ मलाई।
मिस आजको दिन अलि प्रेममय कुराहरू मात्रै गरिदियोस् भन्ने पनि लागेको थियो होला कतिलाई। तर प्रेमलाई कसरी लिने भन्ने बारे जसरी तिमी र म सोच्छौ नि त्यसरी नै हामी जस्तै प्रेम गरिरहेका धेरै साथीहरूलाई यो कुरा हामीले बुझाउनै पर्नेछ। प्रेम गरेकै कारण रुकुमका नवराज विकले 5 जना साथीहरू सहित मारिनु परेको छ। काभ्रेका अजित मिजारको लास 5 वर्षदेखि टिचिङ हस्पिटलको शवगृहमा राखिएको छ। आज प्रेम गरिरहेका हामीले उनीहरू किन मारिनु पर्यो, उनीहरूले किन अझै न्याय पाएनन् भनेर सोच्नु पर्दैन र? मलाई बझाङको कारागारबाट एकजना भाइले केही दिन अघि फोन गर्थे। अन्तर्जातीय विवाह गरेको 1 वर्षपछि पनि केटीको परिवारले छुट्याएछन् र केटीलाई पनि फकाएर धम्क्याएर ती भाइलाई चाहिँ 1 वर्ष केटीलाई बन्धक बनाएर बलात्कार गरेको आरोपमा मुद्दा हालिदिएछन्। केटीले पनि हो भनेर बयान दिएछन्। उनी 1.5 वर्षदेखि कारागारमा रहेछन्। ती भाइ यस्तो किन हुन्छ भनेर हामीले जवाफ खोज्नु पर्दैन र? हामीले प्रेम गरिरहेकै समयमा, आजकै समयमा हामीले जस्तै प्रेम गर्ने अर्को कोही मारिनु परेको छ, बलात्कारको आरोपमा जेलमा बस्नु परेको छ। यो के हो? यो गलत हो कि होइन? यदि गलत हो भने उनीहरू जस्तै प्रेम गरिरहेका हामी र हाम्रो जोडीले यस्तो गलत कुरा अब अरूलाई नहोस् भन्नका लागि के गर्यौं त? यदि यसै गरी चुपचाप बस्यौं भने त त्यसरी मारिने, त्यसरी जेल पर्ने अर्को व्यक्ति हामी आफै पनि त हुने होइन भनेर किन नसोचेको हामीले? किन ध्यान नगएको त्यता? प्रिय मान्छे, म तिमीलाई खुबै प्रेम गर्छु र मलाई यो कुरामा झन् बढी खुसी लाग्छ कि हामी हाम्रो प्रेमलाई यो समाजको दुःखहरू अन्त्यका लागि ऊर्जाको स्रोतको रूपमा लिएर अघि बढ्न तयार प्रेमी प्रेमिका हौ। केही म सिकाउला, केही तिमी सिकाउनु, सधैँ प्रेम गरेर नै जिन्दगी यो बिताउनु। केही म सिकाउला, केही तिमी सिकाउनु, सधैँ प्रेम गरेर नै जिन्दगी यो बिताउनु। दुःखहरू अन्त्य गर्न लागिरहँला सधैँ सधैँ, त्यति बेला थकान लाग्दा छेउैमा निदाउनु। त्यति बेला थकान लाग्दा छेउैमा निदाउनु। प्रेममय होस् प्रेम दिवस, कसैलाई नि घात नहोस्, गुमाउनै परे पनि अत्यधिक विस्मात नहोस्। अब हामी सबै मिली हाम्रो समाज यस्तो बनाऊ, प्रेम गर्नेलाई रुवाउने वर्ग नहोस्, जात नहोस्। थाहा संसार नेटवर्कबाट हरेक हप्ता आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुन्नुहोस् अनि सुनाइदिनुहोस्, बहकिने मन हो यो, मन बहकाउँछ। तपाईलाई आफ्नै कुरा गरिदिए जस्तो लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै प्रेम गरिरहेको तपाईँ, कतै प्रेमबाट पराइरहनु भएको तपाईँ सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। निन्द्रामा ओढ्ने फ्याँकेका साना नानी बाबुलाई फेरि ओढाइदिन हतारिने आमाहरू जस्तै म पनि आज फेरि हतार हतार तपाईँको छेउमा टुसुक्क बस्न आइपुगेँ, साथी भुवन पौडेलसँगै। कस्तो छ खै जाडो त्यता, न्यानो कस्तो छ, चुहिन्छ कि शीत कतै, छानो कस्तो छ। आज पनि आए म त बस्छु मनमा भनी, तर मनको कोठा ठुलो सानो कस्तो छ। नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईँलाई स्वागत छ। म महावीर विश्वकर्मा। सिसापारीपट्टि भुवन पौडेल हुनुहुन्छ। थाहा संसार नेटवर्क काठमाडौँबाट आइरहेको यो कार्यक्रम बहकिने मन देशभरिका 145 भन्दा बढी रेडियोहरूबाट एकैसाथ सुन्न सकिन्छ। आजैबाट अछाममा रेडियो हाम्रो सफलताबाट पनि कार्यक्रम प्रसारण
सुरु भएको छ। स्टेसन म्यानेजर शालिभान साउदजीले मलाई मेसेज गर्नुभएको थियो, फोन पनि गर्नुभएको थियो। रेडियो हाम्रो सफलता अछामबाट बहकिने मन आजबाट प्रसारण सुरु भएको छ। अरू रेडियोबाट पनि कार्यक्रम प्रसारण गर्न चाहने साथीले मलाई मेरो फेसबुक पेजमा महावीर विश्वकर्मा नामकै फेसबुक पेज छ, त्यहाँ मेसेज गरिदिनु भयो भने हुन्छ है। अघि शालिभानजीले नै भन्दै हुनुहुन्थ्यो तपाईँको नम्बर पत्ता लगाउनै धेरै गाह्रो भयो भनेर। मलाई मेसेज गर्नुभयो भने सिधै म तपाईँलाई नम्बर दिइहाल्छु। अरू प्रक्रिया त्यस्तो केही पनि छैनन्। तपाईँले कार्यक्रम बजाउन तपाईँको रेडियोमा चाहनुभयो भने बजाउन सकिहालिन्छ। अहिले त अनलाइनबाट पनि बजाउन सकिन्छ। प्रविधिको त्यो ठाउँमा हामी पुगिसकेका छौँ, त्यसैले त्यति गाह्रो छैन। आज बहकिनी मनमा फोनमा आउने साथीले मुक्तक नै भन्न पर्दैन है आज, कि म अस्ति रुकुम पश्चिम पुग्दाखेरि त्यहाँ विवेक विश्वकर्मा लगायतको साथीहरूसँग भेटघाट भएको थियो र कतिपय साथीहरू बहकिनी मन सुन्नुहुन्छ तर मुक्तक लेख्न आउँदैन। त्यसो हुँदाखेरि मुक्तक लेख्न नआउने साथीको लागि त कार्यक्रमै भएन भन्ने पनि भनिरहनु भएको थियो। आज चाहिँ बहकिनी मनमा हामी दिउँसो आज फेसबुकमा नै बहकिनी मनको फेसबुक पेजमा नै लेखेकै कुरामै आज केन्द्रित हुन्छौँ कि आज भ्यालेन्टाइन डे। यो अब पछिल्लो समय चाहिँ पुँजीवादी संस्कृतिले फेरि यसलाई यसरी गाँजेको छ कि एक हप्तासम्म मनाउने, यो अनेक नाममा होइन, कहिले के डे भनेर व्यापार गर्ने भइरहेको छ। यो त गलत भइरहेको छ। तर यो आजको दिन चाहिँ बहकिनी मन प्रेम विषयमा आधारित रेडियो कार्यक्रम भएकोले पनि तपाईँले अहिले प्रेम गरिरहेको व्यक्ति वा पहिले कुनै समय प्रेम गरेको मान्छेलाई केही भन्न मन लागेको छ भने छोटोमा लेख्नुहोस् है, म बेलुकी बहकिनी मनमा पढ्नेछु भनेर लेखेको थिएँ। 389वटा कमेन्टहरू आएका छन्, कुराहरू, त्योमध्ये कति पढ्न भ्याउँछु, पढ्नु पनि छ। फोनमा आउने साथीले पनि तपाईँको के सन्देश आज छ भने भन्न सक्नुहुन्छ बहकिनी मनमा। आज तपाईँले नाम नबताउनु भए पनि हुन्छ, तपाईँलाई अप्ठ्यारो पर्छ भने नाम पनि नभन्नुहोस्, तर तपाईँको केही म्यासेज छ कसैलाई भने भन्न सक्नुहुन्छ। फोन नम्बर चाहिँ बरु याद गर्नु होला है। 2वटा फोन नम्बर छन्। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी दुवै नम्बरमध्ये जुन नम्बर डायल गरेर आउनुभए पनि हुन्छ। 01 42 68 803 या 01 42 67 279, यो 2वटै फोन खुला गरेका छौँ। आज चाहिँ म तपाईँलाई नाम सोध्दिनँ, तपाईँले भन्नुभए पनि हुन्छ, नभन्नुभए पनि हुन्छ। आज तपाईँलाई यो आजको दिनमा, यो भ्यालेन्टाइन डेको दिनमा कसैलाई त्यस्तो भन्न मन लागेको केही कुरा छ भने भन्नुभए हुन्छ। र म बिचबिचमा भन्छु कि यो भ्यालेन्टाइन डे भनेर फेरि कार्यक्रम गरिँदा फेरि आफै प्रशय दिइरहेको छ यो दिनलाई, फेरि भनिरहेको छ कि पुँजीवादी व्यवस्थाले चाहिँ अथवा बजारले उपभोक्ता बनाइरहेको छ भनिरहेको छ। यो कस्तो विरोधाभास कुरा गरिरहेको छ यो मान्छे भन्ने पनि होला। एकछिनपछि यो विषयमा म फेरि कुरा गरौँला। अहिले चाहिँ फोनमा आउने साथीसँगै कुरा गर्छु। हेलो हेलो हजुर सर। हजुर नमस्ते। नमस्ते दाजु। आज चाहिँ नाम नसोध्ने केही भनेको छौँ हामीले, तर तपाईँलाई भन्दा अप्ठ्यारो लाग्दैन भने चाहिँ भन्नुभए हुन्छ। मेरो नाम लोकेश बोरा हो दाजु। ए लोकेशजी, मैले किन नाम नसोध्ने भनेको भने नेपाली समाजमा आज पनि प्रेम चाहिँ सङ्घर्षकै विषय हो कि। त्यसो हुँदाखेरि फेरि तपाईँको केही कसैलाई केही तपाईँको मनको मान्छेलाई, तपाईँले प्रेम गरेको मान्छेलाई केही तपाईँको म्यासेज छ, केही भन्न मन लागेको छ, अथवा हिजो छुटेको व्यक्तिलाई केही भन्न मन लागेको छ भने तपाईँको नामै मैले सोधिदिँदा चाहिँ अलिक समस्या होला कि भनेर हो। ल तपाईँलाई के भन्न मन लागेको छ? आज चाहिँ हामी मुक्तक नसुन्ने भनेका छौँ। तपाईँको सन्देश कसलाई के छ भन्नुभए हुन्छ। हेलो ए है, तपाईँको सन्देश कसलाई के भन्न मन लागेको छ आज तपाईँले भन्नुभए हुन्छ। आज चाहिँ हामीले मुक्तक नसुन्ने भनेका छौँ कि कार्यक्रममा, त्यसैले। ए हो र, तपाईँले कार्यक्रम नसुनिकनै फोन लगाउनु भएछ त्यसो भए है। ल मुक्तक लिएर आउनु भएको भए त अब आइसकेपछि त सुनाउनुहोस् न त। हुन्छ वाचन गर्नुहोस्। ल आज चाहिँ म तपाईँको जवाफ दिनतिर नलागौँ कि के हुन्छ? ल फेरि अरू साथीले नि ल जवाफ भनेपछि फेरि मुक्तक भन्न थाल्नुहुन्छ कि अरूले पनि। आज चाहिँ सन्देश मात्रै लिउँ भनेर हो। हुन्छ सुनाउनुहोस्। ल त म मुक्तक वाचन गर्छु दाजु। सधैँभरि यस्तै रहनु तिम्रो बानी नफिर्नु, सधैँभरि यस्तै रहनु तिम्रो बानी नफिर्नु, कमल मनमुटु छानी छानी नफिर्नु,
सधैँभरि यस्तै रहनु तिम्रो बानी नफेर्नु कमल मन मुटुहरू छानी छानी नफोर्नु कहिलेकाहीँ थोरै असुविधा भए पनि आफू बसेको मनको राजधानी कहिल्यै नफेर्नु ल हस् धन्यवाद ल तपाईँलाई। कार्यक्रम बहकिने मनमा आज चाहिँ हामी तपाईँले कुनै समय प्रेम गरेको मान्छे अथवा अहिले प्रेम गरिरहेको मान्छे कसैलाई तपाईँको सन्देश के छ केही भन्नु मन लागेको छ भने फोन गरेर भन्नुहोला भन्ने गरिरहेका छौँ। मुक्तक नलेखेको साथी पनि आज आउन सक्नुहुन्छ। आज चाहिँ बेसिकली मुक्तक नसुनाउँ भनेर सधैँ त्यो गरिरहेका छौँ। आज चाहिँ तपाईँको सन्देश चाहिँ सुनौँ भनेको हो। म फोन नम्बर भन्छु, त्यसपछि केही म यहाँ कमेन्टमा आएका सन्देशहरू पढ्छु। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी दुवै नम्बरमध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। म केही यहाँ साथीहरूले लेख्नुभएको कमेन्टमा लेख्नुभएको सन्देशहरू पढ्छु। त्यसो भएपछि अरू साथीहरूलाई पनि यस्तो रहेछ आज भन्ने आइडिया होला। गङ्गा ओलीले लेख्नुभएको थियो उहाँको आफ्नो मान्छेलाई कि तिमीलाई बिना आश र बिना स्वार्थ नै माया गरेकी थिएँ, तिमीलाई पाइन, कुनै गुनासो छैन, तिमीसँग सधैँ खुसी हुनु अनि म पनि अब आफूमा आफै खुसी खोज्दै अघि बढ्नेछु। यो प्रेम दिवसको तिमीलाई र मलाई अथाह शुभकामना लेख्नुभएको थियो। कल्पना श्रेष्ठले लेख्नुभएको छ हर दिन प्रेम दिवस बनाउन सफल भएकोमा हामीलाई बधाई भन्ने दिन आओस्। असीम विश्वकर्माले लेख्नु भएको छ आफूलाई भन्दा धेरै तिमीलाई विश्वास र प्रेम गर्नु नै मेरो भूल हुन गयो जिन्दगीमा। जहाँ छौ खुसी र शान्तिपूर्ण जीवन बितोस् कामना। र अन्तमा एक दिन खरानी भएर जाने रूप र शरीरको घमण्ड अब झुक्किएर पनि कसैसँग नगर्नु प्रिया। दुनियाँसँग असीमसँग जस्तो सोझोपनको फाइदाको अपेक्षा नगर्नु। सरू रिजालले लेख्नु भएको छ अहिले प्रेम गरिरहेको प्यारो मान्छे आज एक दिन मात्रै होइन, हरेक दिन विशेष प्रेम दिवस जस्तो होस्, हरेक दिन खास विशेष बनोस्, एकअर्कामा सधैँ माया विश्वास ख्याल बुझाइ होस्, एक उदाहरण जस्तो होस्, हाम्रो जोडी सधैँ खास होस्, कहिले बकवास नहोस् लेख्नु भएको छ। तुलराज विश्वकर्माले लेख्नु भएको छ म अहिले प्रेम गरिरहेको मान्छेलाई भन्छु कि हाम्रो दृष्टिकोणमा विवाह संस्था गलत छ, तर प्रेम त छैन नि, त्यसैले आऊ खुलेर प्रेम गरौँ, तोडौँ यो समाजले जातको नाममा जेलेका जन्जिरहरू र समाज परिवर्तनको एउटा पाइला बनाऊ। आभास पौडेल सुदर्शनले लेख्नु भएको छ धनै धनको महल ठडाइ राख्न त नसकुला तिमीलाई, तर जिन्दगीको हरेक प्रहरमा आउने जुनसुकै अवसर र चुनौतीहरू सँगसँगै सामना गरौँला, म माथि पुरा विश्वास अनि भरोसा गरिदेऊ लेख्नु भएको छ। अरू साथीहरूको सन्देश एकछिनपछि पढ्छु। फोनमा आउनुभएको साथीसँगै कुरा गर्छु। हेलो हेलो हजुर नमस्ते। मेरो फोन कुरियाको कस्तो हुँदा अन दिनु गरिदिएको? हजुर हजुर म बोलिरहेको छु, कार्यक्रम तपाईँ अनियरमै हुनुहुन्छ अहिले। ए नमस्कार भाइ। ए तपाईँले भुवनजीलाई पनि ठान्डा भन्नुभएछ। तपाईँलाई कुराको चाहिँ भुवनजीले होइन मैले कुराको हो कि, उहाँले अघि नै फोनभित्र दिनुभएको हो। अनि म चाहिँ यहाँ अरू साथीहरूको पढिरहेको थिएँ कि अहिले, अनि पढ्दै गरेको भएर अनि त्यो भ्याएपछि तपाईँसँग कुरा गर्न भनेर। आज चाहिँ हामी कार्यक्रममा मुक्तक नसुन्ने, तपाईँको प्रेम गरिरहेको व्यक्ति अथवा जीवनको कुनै समयमा तपाईँले प्रेम गरेको व्यक्तिलाई के सन्देश छ भने त्यो सुनाउनुहोस् भनेर फोन खुला गरेका छौँ। त्यसो हुँदा तपाईँको नाम पनि सोधिनँ मैले, तपाईँले नाम भन्न चाहनुभयो भने भन्न सक्नुहुन्छ, मतलब मैले चाहिँ प्रेसर गरिनँ तपाईँ। ए हुन्छ, तपाईँको सन्देश भन्नुभयो हुन्छ। अब के भनौँ, जिन्दगीमा सधैँ खुसी रहनु भन्छु उहाँलाई, सधैँ हाँसिरहनु भन्छु, खुसी रहेर आफ्ना दिनहरू बिताउनु भन्छु, मबाट टाढा भए पनि यसै भन्छु। अरू के भन्नु, हाँसेर मात्र जीवन बिताउनु, जति मसँग खुसी हुनुहुन्छ त्यति नै अरूसँग पनि खुसी रहनु भन्न चाहन्छु भाइ, यति भन्छु। अनि यति भनेर तपाईँको मान्छेले मेरै मान्छेले हो मलाई भनेको भनेर कसरी थाहा हुने त? आवाजले मात्र त थाहा हुँदैन होला, केही न केही क्लु त्यस्तो हुन्छ कि अथवा के? किनकि यो त जसले पनि जसलाई भन्न सक्ने कुरा भयो नि। ए हुन्छ ल ल, त्यति धेरै म प्रेसर गर्दिनँ। हस् धन्यवाद ल तपाईँलाई। के मेरो फोन किन उठाउनुहुन्न भन्दै हुनुहुन्थ्यो उहाँले। त्यो चाहिँ हामीले दुईवटा फोन खुल्ला गर्दा एउटा फोन लाइनमा हुँदाखेरि अर्को फोन नउठाइरहेका हुन्छौँ है। भनेको धेरै फोन आउँदाखेरि फेरि एउटा र अर्को लाइनमा त लगातार राखिरहेका हुन्छौँ, फेरि यता कहिले मुक्तक पढ्ने बेला भएर पनि फोन नउठाएर हुन्छौँ, त्यस्तो हुन्छ। अर्को साथी फोनमा हुनुहुन्छ। हेलो
हजुर नमस्ते। हजुर नमस्ते दाइ। नमस्ते है, बहकिनी मनमा स्वागत छ तपाईँलाई। हजुर धेरै धेरै धन्यवाद है त। आज चाहिँ तपाईँको नाम ठेगाना भन्ने नभन्ने तपाईँको इच्छा अनि तपाईँको सन्देश चाहिँ भन्नुहोला। म यहाँ बैतडीबाट बिन्दास भाइ बोलिरहेको छु। ए ल तपाईँको सन्देश के छ आज भन्नुहोस्। म चाहिँ आज चाहिँ मेरो चाहिँ धेरै भयो होइन, माया गरेको 6-7 महिना जति भयो, उहाँलाई चाहिँ मनमुटुबाट आई लभ यु भन्न चाहन्छु है। ल धन्यवाद, यति हो है तपाईँको। हजुर हुन्छ, बैतडीमा नि कार्यक्रम सुन्नुहुन्छ, हस् धन्यवाद। मीरा मगरले लेख्नु भएको थियो आज फेसबुक पेजमा नै कि बिछोडको कहानी भनेर प्रिय सानो जिन्दगीभरिको माया आरामै छ होला नि है, तिमी त त्यहाँ म पनि यहाँ सन्चै छु भन्नुपर्छ, जसो तसो बाँचिरहेको छु आँसुको भेलमा डुबेर, तिमीले त बिर्सिसक्यौ होला मलाई, तर मैले 1000 कोसिस गर्दा पनि भुल्न सकेको छैन, कति सजिलै तिमीले त सँगै जिउने सँगै मर्ने बाचा कसम खाएको नि भुल्यौ है निष्ठुरी, मलाई त त्यही कुराले पलपल मारिरहेको छ, पाउनु मात्र माया होइन भन्छन्, मैले तिमीलाई नपाए पनि माया गर्न कहिले छोड्ने छैन, जहाँ भए नि खुसी हुनु, सधैँभरि तिम्रो खुसीमा खुसी हुने प्रयास गर्छु म पनि, आई मिस यु सो मच लेख्नु भएको छ। आस्थाले जस्तो छौ त्यस्तै रहनु, धेरै माया मायु लेख्नु भएको छ। सन्तोष परियारले पहिले माया गरेको अहिले नगर्नेलाई पो पूर्व प्रेमिका भनेछ, म त तिमीलाई सधैँ उत्तिकै माया गर्छु जति हिजो गर्थेँ, सँगै हुन सकेनौ त्यो अलग कुरा हो, आजभोलि तिमीले गरेका प्रगतिका समाचारले म असाध्यै खुसी छु, तिमी जहाँ छौ खुसी हुनु है, तिमीलाई धेरै माया गर्ने मान्छे भनेर लेख्नु भएको छ दाङ तुलसीपुरबाट। प्रभा तिवारीले लेख्नु भएको छ, फेरि भेटिएला कुनै दिन जिन्दगी, कुनै मोडमा कुनै अरू कहानी फरक पात्र बनेर, लाग्छ मलाई तिमीसँग यो अवसर कहिले नदोहोरियोस् नभेटियोस् बरु मेटियोस्। गोविन्द विकेले लेख्नु भएको छ, छोडेर जाने मान्छेलाई तिमीले मलाई किन छोड्यौ, के कारण थियो भनेर भन्दैन, बस उसलाई एउटै कुरा भन्न मन छ, म तिमीलाई पहिला नि माया गर्थेँ, अहिले नै गर्छु, पछि पनि गरिरहनेछु, तिमी जहाँ भए नि सधैँ खुसी रहनु है माया। नानु पौडेलले लेख्नु भएको छ, विगत जस्तो सुकै होस् तर वर्तमान र भविष्यलाई राम्रो बनाउने कोसिस गरौँ, एक कदम म अगाडि बढेँ, अब एक कदम हजुरको पालो, प्यारो मान्छे लेख्नु भएको छ। अन्नु छेत्रीको छ यहाँ सन्देश, यही प्रेम दिवसबाट छुटिएका हामी आज छुटिएको पनि धेरै समय भएछ, हामीले आफ्नो आफ्नो बाटो रोजेर ठिकै गरेका हौँ भन्ने लाग्छ, नभए त जीवनमा यतिको प्रगति कसरी हुन्थ्यो र तपाईँसँग गुनासो केही छैन, जहाँ हुनुहुन्छ खुसी हुनुहोस्, धेरै माया, सधैँ सफलताको शुभकामना मुटु, ह्याप्पी भ्यालेन्टाइन्स डे। पुष्पराज उपाध्यायले लेख्नु भएको छ, यो भ्यालेन्टाइन डेमा अरूको जोडी देखेर हाम्रो मायामा कमी नआओस् है माया लेख्नु भएको छ। फोनमा कोही साथी हुनुहुन्छ, हेलो। हजुर नमस्ते। आज तपाईँले बहकिनी मनमा थाहा पाइहाल्नुभयो, आज हामी सन्देश लिइरहेका छौँ, तपाईँको कसलाई के छ म्यासेज भन्ने मात्रै, त्यसो हुँदा नाम ठेगाना केही सोधेका छैनौँ, तपाईँलाई भन्न मन लाग्छ भने नाम ठेगाना भन्नुभए हुन्छ, नत्र तपाईँले कसलाई हो त्यो तपाईँको त्यो म्यासेज नै भन्नुभए हुन्छ। मेरो एउटा बोयफ्रेन्डलाई सधैँ खुसी हुनु भन्न चाहन्छु, अनि यति नै। भनेको तपाईँहरू अहिले पनि सम्बन्धमा हुनुहुन्छ कि हुनुहुन्न? मैले यो किन सोधेको भने नि, आज कमेन्टमा पनि धेरै साथीहरूको म देखिरहेको छु, अधिकांशको चाहिँ छुटेकै कुरामा उहाँहरू लेखिरहनु भएको छ कि अलि भर्खर चलिरहेको प्रेममा केही त्यस्तो भइदिए पनि अलिक खुसी लाग्थ्यो नि, सबै साथीहरूको छुटेको साथीहरूको पढिरहँदाखेरि त अलि नमज्जा लाग्ने कि ए सबै दुःखमा पो हुनुहुँदो रहेछ भन्ने लाग्ने, त्यसैले तपाईँलाई पनि सोधेँ। हुन्छ, धन्यवाद, अहिले छुट्टिन्छौँ है त। हस् नमस्ते भाइ। बहकिनी मन सुनिरहनु भएको छ, थाहा संसार नेटवर्क काठमाडौँबाट आइरहेको यो कार्यक्रम देशभरिका 145 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण भइरहेको छ। म महावीर विश्वकर्मा छु, सिसापारीपट्टि भुवन पौडेल हुनुहुन्छ। कार्यक्रममा फोन गर्ने नम्बर महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला, पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी 2 नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। आज हामी म्यासेज मात्र लिइरहेका छौँ, तपाईँको नाम पनि सोधिरहेका छैनौँ। अर्को साथी फोन सम्पर्कमा हुनुहुन्छ, हेलो। नमस्कार। हजुर नमस्ते। तपाईँले भन्न चाहनुभयो भने परिचय सहित भन्नुभयो हुन्छ, नत्र तपाईँको म्यासेज के छ त्यो भन्नुहोस्। हजुर, म कुनै जिल्लाबाट कोही बोलेको भन्नुभएको छ, अब नामहरू पनि नभन्नु। ए तपाईँको के छ म्यासेज भन्नुहोस्। हजुर, मेरो प्यारी मुटुलाई चाहिँ
ह्यापी भ्यालेन्टाइन डे, आई लभ यु भन्न चाहन्छु। हुन्छ ल हस् धन्यवाद। तोक नारायण भूषाले लेख्नु भएको छ, प्रेम आफूलाई गर्न जाने मात्रै अरूलाई गर्ने हो, आफै अनभिज्ञ हुँदा अरूलाई गरिने प्रेमले आफ्नो प्रेमको आधार कमजोर बन्नेछ भनेर। अरू पनि छन् यहाँ धेरै, यति धेरै छन् कि यहाँ कमेन्ट बक्समा आएका चाहिँ सन्देशहरू अब 389 भन्दा अझ बढी अहिले पनि थपिरहेको छ त्यहाँ। त्यसो हुँदाखेरि यहाँ चाहिँ धेरै पढ्न भ्याइने होला। 9:49 चाहिँ जानु थालिसकेको छ। यो प्रेम दिवस भनेर जुन भ्यालेन्टाइन डे भनेर हामी मनाउँछौँ, यो चाहिँ ईसा पूर्व 270तिरको कुरा हो। त्यहाँ रोमनमा चाहिँ रोमन सम्राट क्लाउडियसले त्यहाँको एकजना पादरी, यो चर्चको पादरी थिए सेन्ट भ्यालेन्टाइन, उनले त्यहाँको राजाले सैनिकहरूलाई चाहिँ विशेष गरी उनीहरूलाई प्रेम गर्न नदिने, विवाह गर्न नदिने, अन्ततिर भड्किन्छ भनेर, आफ्नो गोपनीयता बाहिर जान्छ भनेर त्यो क्रममा उनले लुकी लुकी पनि विवाह गराइदिन थाले कि त्यहाँको युवाहरूको। त्यसो भएपछि उनलाई त्यहाँ ईस्वी सम्वत 270 फेब्रुअरी 14 झुन्ड्याएर मारियो त्यहाँको सम्राटले, रोमन सम्राटले। त्यही दिनको सम्झनामा नै भ्यालेन्टाइन्स डे भनेर सेन्ट भ्यालेन्टाइनको नामबाट त्यसरी त्यो सम्झिन थालिएको। विशेष गरी यो इसाई धर्मसँग सम्बन्धित छ, त्यसकै व्यक्ति पादरीको प्रचार प्रसारसँग पनि सम्बन्धित छ यो विषय। र यो पछिल्लो समय चाहिँ यसलाई पुँजीवादले यसरी गमलङ्गे अँगालो हालिदियो कि त्यही भ्यालेन्टाइन डे भनेर अब एक हप्तासम्म अनेक थरी सामान बिक्री गर्न लगाइदियो कि, अनि हामी त्यसकै पछि दौडिन थाल्यौँ। त्यसो हुँदाखेरि यो विषयमा त हामीले अझ व्यापक रूपमा छलफल गर्नुपर्ने, व्यापक बहस गर्नुपर्ने आवश्यकता नै छ। यो उपभोक्तावादले जसरी गाँजिरहेछ हामीलाई, बजारले यो विषयमा त यो डरलाग्दो विषय नै बनिरहेको छ। फोनमा हुनुहुन्छ कोही साथी है, भुवनजी हुनुहुन्न है? त्यसो हुँदा म यहाँको केही कमेन्ट पढ्छु। हिमराज भट्टले लेख्नु भएको छ, प्रिय मान्छे, म तिमीलाई प्रेम गर्छु, औधी माया गर्छु तिमीलाई। मान्छेहरू किन एकअर्कालाई प्रेम गर्छन् त्यो त एकैसाथ भन्न सक्दिनँ, तर म भने यसकारण प्रेम गर्छु कि म पनि उस्तै प्रेमको अपेक्षा गर्छु तिमीबाट। मसँग पनि एउटा औसत मन रहेछ अनि त्यसले प्रेम गर्ने सामर्थ्य राख्दो रहेछ भन्ने तिम्रै कारण थाहा पाएँ मैले। हुन त म तिमीलाई प्रेम गर्छु भन्ने वाक्य प्रश्न जस्तो त छैन, फेरि पनि यसले जवाफको अपेक्षा चाहिँ गरिरहन्छ। यस्तो अपेक्षा छ मेरो पनि तिमीसँग भनेर लेख्नु भएको छ। सुजन मगरले प्यारो लेख्नु भएको छ, प्यारो मान्छे, कुनै पनि दिवसको नाममा महँगो गिफ्ट चाहिँदैन मलाई। जे जति दिनुभएको छ त्यो संसारकै अमूल्य छ मेरो लागि। हजुरको माया, साथ, सहयोग र हौसला सदैव यस्तै गरी पाइराखौँ अनि हजुरलाई पनि सधैँ यस्तै भनेर मक्क पार्न पाइराखौँ। यति लेख्नु भएको छ। रमेशले लेख्नु भएको छ, आई विल अलवेज लभ यु वाट एभर यु डिड टु मी लेखेर। भूपेन घरती मगरले एकहोरो मायाले नै जीवन जिउन सिकाउँदो रहेछ, प्रणय दिवसको शुभकामना लेख्नु भएको छ। कविता हौजाले घरती मगरले, मलाई केही भन्न मन छ, अब जीवनमा कहिले भेट्न होस्। मेरो प्रेमको परिभाषा अलि फरक भएर नै होला। जब जीवनको सङ्घर्षको मोडमा कोही भेटिँदैन भने त्यसपछिको प्रेमीको केही काम छैन लेख्नु भएको छ। तपेश रावलले प्रिय फलानी धेरै सम्झन्छु है लेख्नु भएको छ। यस्तो धेरै कमेन्टहरू आएका छन्, सबै पढ्न भ्याइँदैन पनि, सबै साथीहरूले त्यहाँ पढ्नु होला। यो कार्यक्रम बहकिनी मन मेरो आफ्नै नामको युट्युब च्यानल महावीर विश्वकर्मामा हामी त्यहाँ पनि अपलोड गर्छौँ। तपाईँ आफूलाई पाएको पनि समयमा सुन्न सक्नुहुन्छ। अन्तिम साथी हुनुहुन्छ आज। हेलो नमस्ते, अन्तिममा आउनु भएको छ है। म अब आज हामी नाम ठेगाना नसोध्ने नै गरिरहेका छौँ। तपाईँलाई भन्न मन लाग्छ भने चाहिँ भन्नुभयो हुन्छ, त्यसपछि तपाईँको सन्देश के छ राख्नुभयो हुन्छ। मेरो नाम चाहिँ अञ्जराई हो, मेरो घर चाहिँ खोटाङ हो। हजुर, सन्देश भन्नुपर्दाखेरि चाहिँ सन्देश भन्नुपर्दाखेरि चाहिँ कट भयो होइन। यस्तो सम्बन्धमा चाहिँ कट नहोस् तपाईँहरूको। झरना बाठा मगरको म्यासेज छ कि अहिले प्रेम गरेको मान्छेलाई जिन्दगीभर साथ नछोड्ने बाचा गर्छु र पहिले प्रेम गरेको मान्छे जोसँग रहे पनि बाँकी जिन्दगी सुखद रहोस् भन्ने कामना गर्दछु। सबै प्रेम जोडीलाई प्रणय दिवसको शुभकामना लेख्नु भएको छ। बहकिनी मनको आजको श्रृङ्खलाबाट छुट्टिनुपर्ने बेलामा हामी आइसकेका छौँ। यतिन्जेल कार्यक्रम सँगै बस्ने तपाईँलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने
आत्मीय मित्र भुवन पौडेलप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। बहकिनी मन थाहा संसार नेटवर्कबाट सोमबार बेलुकी 9:18 जति जाँदा आउँछ। काठमाडौँबाट प्रसारण हुने यो कार्यक्रम देशभरिका 145 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण भइरहेको हुन्छ। समग्र जीवनकै लक्ष्य चाहिँ प्रेम होइन, हुनु हुँदैन। म फेरि पनि दोहोऱ्याउँछु, जीवनको कुनै कालखण्डको लक्ष्य भने हुन सक्दछ प्रेम। समग्र जीवनको लक्ष्य त मानव जातिको मुक्ति हुनुपर्दछ, संसारका दुःखहरूको अन्त्य हुनुपर्दछ। तपाईँले, मैले, हामी सबैले यसरी सोचेर यसरी नै सोच्ने मान्छेसँग जीवनमा प्रेम गर्न पायौँ भने हाम्रो प्रेम एक अङ्गालो जीवनसाथी पाउनेमा मात्र सीमित हुँदैन, केही थान सन्तान उत्पादन गर्नेमा मात्रै सीमित हुँदैन। हाम्रो प्रेम मानव जातिको मुक्तिको यात्रामा एउटा सिँढी बन्न सक्दछ। हामी यस्तै हौँ, हामीलाई यस्तै मान्छे मिलोस्। प्रेममय होस् प्रेम दिवस, कसैलाई नै घात नहोस्, गुमाउनै परे पनि त्यति धेरै विस्मात नहोस्। अब हामी सबै मिली हाम्रो समाज यस्तो बनाऊ, प्रेम गर्नेलाई रुवाउने वर्ग नहोस्, जात नहोस्। म महावीर विश्वकर्मा पनि छुट्टिन्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार। Thank you.